त्यो त भयो गभर्मेन्टसँग गरेका कामहरू. हजुर, अब गभर्मेन्टसँग जुझ्न परेका कामहरू गफ गरौँ त्यसरी. अब पेसा नै त्यस्तो होइन त, कहिले कुन पर्छ, कहिले कुन पर्छ, कतापट्टि जानुपर्छ, कहिले फर्ममा, कहिले अगेन्स्टमा, त्यो त नेचर नै भइहाल्यो, ठुलो कुरा भएन. दाइले अहिले सबैभन्दा धेरै काम गरेर पार्ट इन्फ्रास्ट्रक्चर भनौँ, अर्को एउटा महत्त्वपूर्ण काम तपाईँले जहाँ गरिराख्नु भएको छ, विशेष गरी हाइड्रो, त्यसमा पनि दाइको त पोर्टफोलियो नै कति 40 मेगावाट पुग्यो कि भने जस्तो लागेको थियो मलाई, होइन. आई मिन अब यहाँ पर्टिकुलर हामी कुनै एउटा हाइड्रोको नाम लिँदैनौँ, तर मल्टिपल च्यालेन्जेसहरू त आइराखेको छ, विशेष गरी यो पिपिपी मोडलको कुरा गर्दा, ठुलो इन्भेस्टमेन्ट नेपालमा लिएर आउँदा हाइड्रोको लागि, यहाँ संसदमा लिएर जानुपर्ने कुराहरूदेखि लिएर मल्टिपल कुराहरू आइरहेछन्, कतिवटा मुद्दाहरू सर्वोच्चमा चलिरहेका छन्, त्यस कारणले पनि त्यो सर्वोच्चमा चलिरहेको मुद्दालाई हामी टच नगरिकन एउटा ओभरअल चाहिँ हामी अहिले इन्फ्रास्ट्रक्चरमा हामीले देखिरहेको यो प्रब्लम चाहिँ कहाँनिर छ त, यो कतिवटा प्रोजेक्टहरू राम्रो राम्रो राष्ट्रिय गौरवको आयोजनाहरू अगाडि बढ्न सकेका छैन. अब यसमा अलिकति पिपिपी साइडबाट म कुरा सुरु गर्छु होला आलोक, होइन. अब पिपिपी साइडमा कुरा गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा सरकारी स्रोत, सरकारले जुटाउने स्रोतको रकमबाट मात्रै ठुला पूर्वाधारको परियोजना सम्भव हुँदैन भन्ने प्रिन्सिपल हामीले बुझिसकेका छौँ, सरकारले पनि बुझेको छ त्यो. त्यस कारणले सरकारी स्रोतबाट पैसा जुट्दैन भने पैसा जुटाउने, पैसा लगानी गर्ने को हो भन्दा सरकारको अल्टरनेटिभ प्राइभेट सेक्टर, होइन. त्यस कारणले प्राइभेट सेक्टरलाई लगानी जुटाउन लगाएर ठुला पूर्वाधारको परियोजना बनाउन सम्भव छ भन्न अरू उदाहरण देखिसकेपछि नेपाल पनि त्यो बाटोमा जाँदैछ. त्यो जाने क्रममा नेपालले सबभन्दा छिटो छरितो त्यसलाई अगाडि बढाउन सकेको पूर्वाधारमा जलविद्युतका परियोजनाहरू रहे. अब त्यो 90सकोदेखिको अभ्यास, त्यसपछि आएर भनौँ न पछि आएर अप्पर कर्णाली अरुण 3 PDA प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट, जुन चाहिँ म्यासिभ इन्भेस्टमेन्ट 2 billion, 3 billionसम्मको इन्भेस्टमेन्ट कुरा छ, USD, त्यो लिएर आउनलाई चाहिने अग्रिमेन्टहरू, जुन चाहिँ जुन अग्रिमेन्ट देखेपछि जसले लगानी गर्दैछु भन्छ, स्पोन्सर होस् या लेन्डर, होइन यतिको अग्रिमेन्ट नेपाल गभर्मेन्टले साइन गरिदिएको छ, हामी लगानी गर्न कन्फिडेन्स छ भन्ने खालको अग्रिमेन्ट बनाउनु पऱ्यो नि त. त्यो हदसम्मका त्यो अग्रिमेन्टहरू बनिसकेपछि भइरहेछन्. जलविद्युतमा केही इस्टाब्लिस प्र्याक्टिस भएर हामीले जलविद्युतको विषयमा काहीँ न काहीँ ठुलो लिप नै लिइसके जस्तो लाग्छ मलाई, नेपालको नट अन्ली फर नेपाल, नेपाल आए पनि इन्फ्रास्ट्रक्चर पिपिपी फर हाइड्रो केस स्टडी हो, अरू देशले सिक्नुपर्ने छ नेपालबाट धेरै. इन्डियाले पनि बरु हाइड्रोमा त्यस्तो पिपिपी गर्न सकेको छैन, हो न, इन्डिया नै सबभन्दा नजिक इक्जाम्पलमा, अरू एरियामा सोलरमा गर्न सकेको छ, हाइड्रोमा सकेको छैन इन्डियाले पनि. त्यस कारणले नेपालले ठुलो फड्को ठुलो लिप ल्याएको छ त्यहाँ. त्यसमै अब तर मैले हाइड्रो बाहेक अरू इन्फ्रास्ट्रक्चरमा कहाँ भन्दाखेरि भेटिँदैन, किनभने हामीले पिपिपी मोडलमै धेरै देशहरूले एयरपोर्ट पिपिपी मोडलमा बनाए, धेरै देशहरूले हाइवे पिपिपी मोडलमा बनाए, होइन, त्यो त छैन. हाइवेमै हामीले प्रयास गर्दाखेरि अगाडि बढ्न सकेन, पहिला फास्ट्र्याक पिपिपी मोडलमै बनाउने भन्ने थियो, पछि धेरै कन्ट्रोभर्सी आइसकेपछि त्यसलाई आर्मीलाई ह्यान्डओभर भएर आर्मी त्यसको इम्प्लिमेन्टिङ निकाय भएर बसिरहेको छ हाम्रो देशमा. आर्मी नै हुनुपर्छ कि पर्दैन फेरि त्यो ठुलो छलफलको विषय होला, आज त्यसमा प्रवेश नगरौँ. एयरपोर्टमा पनि अहिले नयाँ दुईवटा इन्टरनेसनल एयरपोर्टहरू बने, त्यो इन्टरनेसनल एयरपोर्ट बन्दाखेरि यदि त्यसमा प्राइभेट फाइनेन्सिङ सम्भव थियो भने त त्यो नै गर्नुपर्थ्यो, होइन, किन प्राइभेट फाइनेन्सिङ गर्ने बित्तिकै गभर्मेन्टको ब्यालेन्स सिट एक्सपोज हुँदैन, गभर्मेन्टले कहीँबाट पनि पैसा तिर्नुपर्ने अवस्था आउँदैन, प्राइभेट सेक्टरकै टोटल फाइनेन्सिङ भयो नि त त्यो त, होइन. अब यो नहुनुको कारण चाहिँ मेबी एउटा एक दुईवटा अब पिपिपीमा अरू परियोजनाहरू नबढ्न सक्नुको कारण एउटा मुख्य गरी प्राइभेट सेक्टरले त्यो एरियामा फाइनेन्सिङ जुटाएर रिटर्न पाउन सक्ने ठाउँ नदेखेर पनि हो कि, होइन, मुख्य कुरा चाहिँ अरू कारणभन्दा पोलिसी नीतिगत विषय भन्दा पनि साँच्चैकै त्यो परियोजनामा रिटर्न आउँछ कि आउँदैन भन्ने पनि त होला नि त, त्यही भएर होला मुख्य रूपमा. त्यसबाहेक अब सरकारले पनि त्यो कुनै परियोजनालाई प्राइभेट सेक्टरले फाइनेन्सिङ जुटाएर रिटर्न आउने गरी बनाइदिएको छैन सरकारको पक्षबाट, त्यो पनि हेर्नुपर्नेछ. दुइटैमा अलिकति काम गर्न सक्यौँ भने पर्याप्स हामीलाई जहाँ फन्डको अभाव भइरहेछ इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई, त्यो प्राइभेट सेक्टरबाट जुट्ने सक्ने सम्भावना चाहिँ रहन्छ. यो दुइटै सरकारी संयन्त्रले पनि यस्तो एउटा प्रोजेक्ट क्रिएट गर्नुपऱ्यो कि त्यहाँ प्राइभेट सेक्टर आउन सक्छ, प्राइभेट सेक्टरलाई पनि त्यो रिटर्न आउन सक्ने बनाइदिनु पऱ्यो, त्यो भयो भने हुनसक्छ. अरू नीतिगत व्यवस्था भनेको सानातिना ठुला केही सानातिना केही ठुलावाला हुन्, तर त्यो महत्त्वपूर्ण होइन, रिटर्न आउने खालको परियोजना चाहियो. फेरि यसलाई संसदमा लाने भन्ने कुरा चाहिँ के हो, संसद त त्यो अब आलोक लास्ट विकको मेबी यो न्युजबाट आएको कारणले गर्दा आइरहेछ होला, होइन.
अब यो चाहिँ कर्णालीको अप्पर कर्णाली 900 मेगावाटको जहाँ चाहिँ जिएमआर ग्रुपलाई प्रतिस्पर्धा मार्फत दिएको परियोजना थियो टु एक्सपोर्ट टु पावर टु एक्सपोर्ट मार्केट इन्क्लुडिङ इन्डिया एन्ड बङ्गलादेश होइन त्यो सिलसिलामा एउटा कम्प्रिहेन्सिभ प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट गभर्मेन्टको तर्फबाट नेगोसिएट भएर साइन भयो हो त्यो अग्रिमेन्ट लेख्नलाई कहीँ कहीँ कन्ट्रिब्युट गर्नलाई ड्राफ्टिङ फेजमा म नेगोसिएसन फेजमा मेरो फर्म इन्भल्भ नै थियो हामी अनि त्यो अग्रिमेन्ट चाहिँ अब कुन नेचरको अग्रिमेन्ट हो त भन्ने विषयमा सुप्रिम कोर्टमा बारम्बार केसहरू परि नै रहेछन् र सुप्रिम कोर्टले आफ्नो तरिकाले पहिला पनि इन्टरप्रेट गरि नै रहेको थियो र पछिल्लो समयमा चाहिँ अस्ति बेन्चबाट के आदेश भएको छ भने यो विषय चाहिँ अब होइन संवैधानिक इजलास यसमा केही न केही कन्स्टिट्युसनल इस्युज छ किनभने अब संविधानको धाराअनुसार यो अग्रिमेन्ट चाहिँ पार्लियामेन्टले ऱ्याटिफाई खोज्छ भन्ने हो कि होइन मा सुप्रिम कोर्टले नै व्याख्या गर्नु पर्दैन किन सुप्रिम कोर्ट इज द फाइनल आर्बिटर अफ द कन्स्टिट्युसन त्यस कारणले त्यहाँ पुगेछ अब त्यसको एक किसिमको निष्कर्ष त आउला तर हामीले प्राइभेट सेक्टरमा सँग हुने यस्ता अग्रिमेन्टहरूलाई पार्लियामेन्टको एम्बिटमा ल्याउनु पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ अलिकति स्टेप ब्याक गरेर सोच्नु चाहिँ पर्छ अब त्यो सुप्रिम कोर्टको फैसला त एक हिसाबले आउला रे त्यो नेपालमा एफडिआई नै किन गर्ने हुने क्या अलिकति अलिकति मैले भने अलिक नेगेटिभ सुन्ला सुन्न त होइन नेगेटिभ सुनाउनु खोजेको होइन मैले भन्न खोजिरहेको चाहिँ यो इन्भेस्टमेन्टको वातावरण कस्तो छ हामीलाई थाहा नै छ काम कसरी भइरहेछ जसरी यहाँ फेरि कोर्ट कचेरामा पुगिसक्यो होइन त राम्रो इन्भेस्टमेन्ट आउनु थाल्यो प्रोजेक्टमा पनि अनि फेरि इन्भेस्टर हो नि त ग्रान्ट होइन नि त इन्भेस्टमेन्ट हो त्यो भनेको त रिटर्न खोजे हुन्छ आरओआई चाहिन्छ त्यसमा त होइन रिटर्न अफ इन्भेस्टमेन्ट हुनुपर्छ सेक्युरिटी पनि चाहियो सेक्युरिटी पनि चाहियो मेरो सेक म यो यसबाट मैले हालिसकेपछि यसबाट मेरो पैसा आउँछ भनेर हाल्ने फेरि यो लेभलको पैसा भने त फेरि तपाईँको त्यसरी हाल्ने यो त एन्जल इन्भेस्टमेन्ट गरे जस्तो सानो सानो रकम फाले जस्तो होइन यो अब पोलिसीको स्तरबाट हेऱ्यो भने लिगल लिगालिटीको ठाउँहरू यसो खोज्यो भने त खासै हामी फ्रेन्डली ठाउँ त होइन भनेर बुझ्नुपर्छ हामीले होइन पैसा फिर्ता लान पनि गाह्रो छ फेरि यो देशबाट त यसै पनि तर पनि एफडिआई बढ्दो डेफिनेटली छ नेपालमा त्यो कारण के हो कसरी अट्र्याक्ट गर्न सकिरहेको छ जस्तो लाग्छ त यो इन्डस्ट्रीले चाहिँ अहिले इन्भेस्टरहरूलाई एउटा त नेपाललाई फ्रन्टियर मार्केटको रूपमा हेर्छन् अनि कहीँ कहीँ चाहिँ इन्भेस्टरहरूले आफ्नो फुटप्रिन्ट बढाउन पनि नेपाल आउनु खोज्छन् होइन त्यो छँदैछ अब त्यो फुटप्रिन्ट बढाउने मात्रै इन्भेस्टमेन्टले चाहिँ नेपालको वैदेशिक लगानीको व्यापकता त्यसले लिँदैन होइन अब त्यस कारणले त्योभन्दा एडिसनल फुटप्रिन्ट बढाउने इन्भेस्टरभन्दा पनि बियोन्ड सोच्नु पऱ्यो कि होइन अनि त्यसमा अब केही हदसम्म हामीले 90s ऐन लिएर आयौँ फिट्टा फरेन इन्भेस्टमेन्ट टेक्नोलोजी ट्रान्सफर एक्ट त्यतिखेर त्यो ऐन नेपाल लगायतसँग अरू देशसँग जोड्ने भए त्यतिखेरका अरू देशहरू इन्डिया भारत इभन भियतनाम भनौँ त्यतिखेर तुलना गर्ने भए त्यो ऐन मोर इन्भेस्टमेन्ट फ्रेन्डली थियो त्यतिखेर नेपालले साँच्चीकै अरू देशलाई कम्पिट गर्ने हिसाबले अरू देशभन्दा मेरो कानुन राम्रो छ है फरेन इन्भेस्टमेन्टको देखाउने नमुना ऐन थियो त्यो तत्पश्चात अब 90s, 1992 अरू देशहरूले जुन लेभलबाट आफ्नो कानुनलाई फरेन इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनलाई इम्प्रुभ गरे सुधार गरे नेपालले 2019 लिएर आउँदाखेरि त्यो किसिमको सुधार गर्न सकेको छ कि छैन भन्नेमा त्यो डकुमेन्ट आफै बोल्छ इन्डियाको कानुन चाइनाको कानुन कम्पेरिटिभली अहिलेको हाम्रो इन्भेस्टमेन्ट फरेन इन्भेस्टमेन्ट लभन्दा धेरै माझिएको छ धेरै फ्रेन्डली छ अब त्यो भियतनाममा पनि त्यही होला बङ्गलादेशमा पनि त्यही होला त्यस कारणले यो सबैमा हामीले जुन 90s लेभलमा जुन हामी एकदम लिबरल भएर कानुन बनाउँथ्यौँ भने त्यो लेभलको एउटा त्यो लेभलबाट हामी बोर्ड कन्जर्भेटिभ बनाएर कानुन बनाउँछौँ कि आजकल भनेर एउटा उदाहरण योग्य डकुमेन्ट त्यो छ एउटा छँदैछ त्यो हुन त त्यसले धेरै कुराहरू बोल्छ राम्रा कुराहरू पनि छन् त्यसमा मैले अनि राम्रो कुराहरू पनि राख्छु होला समय मिल्यो भने होइन तर मैले यति मात्रै भन्नुहोस् राम्रो कुरा छन् होला तर राम्रो कुरा हुँदा पनि त्यो कानुन र अरू देशको इन्भेस्टमेन्ट ल जोड्दाखेरि कहाँ छ त त्यो कानुन तल छ कि माथि छ पहिला 90s हुँदा हाम्रो फरेन इन्भेस्टमेन्टको ल माथि थियो भने अहिले पक्कै पनि काहीँ न काहीँ तल छ हाम्रो कानुन त्यस कारणले त्यो लेभलको कन्फिडेन्स दिने कानुनकै डकुमेन्ट हो त्यो कानुनको डकुमेन्टमा चाहिँ हामीले थप काम गर्नुपर्ने चाहिँ हुन्छ